नमस्कार रेडियो पाठशालामा तपाईलाई हार्दिक स्वागत छ मकवानपुरको नमुना विद्यालय आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय संघको सहकार्यमा रेडियो सन्देश 66.9 मेगाहर्जले तयार पारेको हो तपाई रेडियो पाठशाला रेडियो सन्देश 66.9 मेगाहर्ज अनलाइनमा radiosandesh.com मोबाइल एप्लिकेशनमा रेडियो सन्देश र रेडियो सन्देश 66.9 मेगाहर्जको फेसबुक पेज र युट्युब च्यानल सन्देश अनलाइन टिभीबाट एकैसाथ सुन्न सक्नुहुनेछ आउनुहोस् रेडियो पाठशाला सुरु गरौं आज रेडियो पाठशालाको साथमा आउनु भएको छ शिक्षक यशोदा श्रेष्ठ विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनु होला है त Good morning, everyone. As always, I welcome you to Radio Parsala, and you can hear Radio Parsala from 10 to 11 a.m. in Radio Sandesh 106.9 MHz every day. Hamile gayeko class ma, we studied Unit 1, 2, 3, and 4. And I always tell you, please do your exercise after each unit because it is very necessary for you. Aafule janeko, bujheko, sikeko kuralai aafno tarikale lekhna pani ta saknu paryo ni haina. After all, we have to write in exam and it needs practice. Hamlai chai aba exam ma gari lekhnu parne huncha. Tesko lagi practice. So every unit wise timile exercise garyo bhane chai it will be practice for you and it will be better for you in the exam so please do it okay now let's begin the new unit today and today we are going to start unit 5 which has the topic family life education and quality of life you can see in your book here in this unit we have to study ke ke padhnu parcha ta bhanda concept of quality of life and its components under which we will discuss on what is quality of life need and importances of quality of life and elements of quality of life त्यस्तै अर्को छ bases of quality of life and under this topic we will discuss about some basic approaches for measuring quality of life हामी चाहिँ मेथडहरुको बारेमा approachesहरुको बारेमा कुरा गर्छौ under the bases of quality of life to measure the quality of life okay here basic approach for measuring quality of life means basic need oriented approach haru parcha human development index hdi and physical quality of life index pqli ee tin approaches haru chai basis of quality of life ma parcha which is used to measure quality of life hai similarly another is happy life indicator भन्ने टपिकमा डिस्कस गर्छौँ वेयर वी विल टक अबाउट भेरियस इन्डिकेटर्स अफ ह्याप्पी लाइफ त्यस्तै वी विल डिस्कस अन इन्टर रिलेसनसिप बिट्विन क्वालिटी अफ लाइफ एन्ड लो क्वालिटी अफ लाइफ यो चाहिँ थर्ड टपिक भयो जसमा हामीले चाहिँ ह्याप्पी लाइफ इन्डिकेटरको बारेमा पढ्छौँ जसमा चाहिँ हामीले चाहिँ खुसी रहनको लागि कस्तो कस्तो इन्डिकेटर्सहरू रेस्पोन्सिबल हुन्छ त भन्ने कुरामा डिस्कस गर्छौँ देन वी विल टक अबाउट क्वालिटी अफ लाइफ एन्ड लो क्वालिटी अफ लाइफको रिलेसनसिप पढ्छौँ ओके दिज आर द टपिक्स विच वी आर गोइङ टु डिल विथ इन दिस युनिट ओके देन लेट्स स्टार्ट विथ कन्सेप्ट अफ क्वालिटी अफ लाइफ कन्सेप्ट अफ क्वालिटी अफ लाइफ अब बुझौँ वाट इज क्वालिटी अफ लाइफ गुणस्तर जीवन भनेको के हो त एभ्री वान वान्ट्स टु गेट सेटिस्फ्याक्सन ह्याप्पिनेस एन्ड सक्सेस इन लाइफ अभियसली अभियस कुरा हो यो सबैजनालाई चाहिँ आफ्नो लाइफमा सन्तुष्टि चाहिन्छ खुसी चाहिन्छ सफलता चाहिन्छ द्याट इज अभियस बिकज इट इज ह्युमन नेचर के हाम्रो ह्युमन नेचरै हो टु वान्ट मोर बेटर थिङ्स फर देयर लाइफ हामीलाई चाहिँ आफ्नो लाइफमा जे कुरा पनि बेटर चाहिने हुन्छ बट द्याट डजन्ट मिन अल अफ देम ह्याबिट के सबैजनाले चाहिँ त्यो पाउँछ नै भन्ने हुँदैन सम पिपल आर लिभिङ ह्याप्पिली विथ द फुलफिलमेन्ट अफ देयर निड्स एन्ड डिजायर्स बट सम आर नट कोही हुन्छन् कोही हुँदैनन् मान्छेहरू सबैले आफ्नो लाइफमा सन्तुष्टि खुसी र सफलता चाहने भए पनि त्यसको यो मतलब होइन कि सबैले त्यो प्राप्त गर्छन् आफ्ना त्यस्ता इच्छा आवश्यकता चाहनाहरू पुरा गर्न सक्छन् है इफ वी सी मेनी फ्यामिलीज इन द कम्युनिटी वी क्यान फाइन्ड सम ह्याप्पी फ्यामिलीज वेयर देयर आर ह्याप्पिनेस हार्मोनी सेटिस्फ्याक्सन good relationships cooperation etc and at the same time we can also find unhappy families where there are quarrels dissatisfactions etc okay and just the bad relationships violences and so on we shows that quality of life differs from family to family family ma jai different huncha society ma bhayeko community ma bhayeko family haru ko sabai ko status conditions eutai hundaina bhannu ko matlab hamile jo community ma bibhinna family haru
देख्छौं उनीहरुको क्वालिटी अफ लाइफ सेम हुँदैन कोही खुशी हुन्छन् भने कोही दुखी हुन्छन् एन्ड ऑल द ह्यापिनेस अनह्यापिनेस सटिस्फ्याक्सन डिससटिस्फ्याक्सन एक्सेट्रा डिपेंड्स अन द फुलफिलमेन्ट अफ देयर नीड्स एन्ड डिजायर्स के उनीहरु खुशी हुने नहुने सन्तुष्ट हुने नहुने भन्ने चाहिँ केमा डिपेंड हुन्छ भन्दा उनीहरुको नीड्स र डिजायर्सहरु चाहिँ कतिको फुलफिल भएको छ त्यसमा डिपेंड हुन्छ कोही मान्छे चाहिँ थोरैमा पनि सन्तुष्ट हुने हुन्छ भने कोही मान्छेलाई चाहिँ धेरै भए पनि सन्तुष्ट नहुने हुन्छ भनेपछि त्यो सटिस्फ्याक्सन लेभल पनि फरक हुन्छ के मान्छेहरुको मान्छेहरु खुशी हुने नहुने एन्ड इट इज अल्सो ट्रु दैट ऑल द पीपल डोंट हैव सेम नीड्स डिजायर्स एन्ड सेम सटिस्फ्याक्सन लेभल के दैट्स व्हाई Quality of life is very complex matter to describe in single sense, since it is determined by the fulfillment of physical need, mental need, social needs, and personal aspirations. Sabai mancheharuko ustai awashyakta ra chahanaharu hudainan. Satisfaction level yani santushti eutai kura ma hudaina. Sabaiko farak huncha. So gunastar jivan bitairaheko byakti wa family chahi kasto huncha bhanera describe garna single sense ma chahi hamile sakdainau ke yesto huncha bhanera. Tyaha dherai kuraharu hunchan. किनभने मान्छेको क्वालिटी अफ लाइफ या लो हुनुमा चाहिँ उनीहरुको शारीरिक मानसिक सामाजिक आवश्यकताहरू पूरा भएको नभएको र उनीहरुको व्यक्तिगत डिजायर यानी चाहनामा डिपेंड हुने हुन्छ के त्यही भएर एन्ड इट इज डिफिकल्ट टु मेजर द लेभल अफ सटिस्फ्याक्सन अनि कसको कति लेभल छ त सटिस्फ्याक्सनको भनेर पनि मेजर गर्न चाहिँ त्यो अलिकति पोसिबल नभएको कुरा हो के त्यो चाहिँ अब मान्छेहरुमा आफ्नै तरिकाको सोच हुन्छ चाहनाहरु हुन्छ आवश्यकता हुन्छ नि त त्यो भएर सन्तुष्टिलाई मेजर गर्न धेरै गाह्रो हुन्छ ऑल द पीपल डोंट गेट सटिस्फाइड विथ द सेम थिंग इन देयर लाइफ के एउटै कुराबाट सबैजना एउटै कुराबाट सटिस्फाइड हुँदैन सबै मान्छेहरुमा एउटा सबै मान्छेहरु एउटा कुरामा सटिस्फाइड हुँदैन उनीहरु आवश्यकता फरक हुने भएर चाहना पनि फरक हुने भएको हुन्छ इवन द पीपल विथ द सेम सोशियो इकोनोमिक फ्यामिली के एउटै सोशियो इकोनोमिक फ्यामिली ब्याकग्राउन्ड भएको मान्छेहरु वर्किंग इन द सेम वर्किंग प्लेस अर डुइङ सेम बिजनेस have different sense ke uniharuko chai quality of life prati chai eutai socio economic background bhayeko family background bhayeko ani eutai working place ma euta kisim ko business gariraheko manchhe haru ma dhari pani quality of life prati ko afno dharana farak huncha bhane pachi ta jhan different field ma different socio economic status bhako manchhe haru ma ta jhan hune nai bhayo haina so due to their different satisfaction level regarding the fulfillment of their needs and aspiration क्वालिटी अफ लाइफ भनेको के हो भनेर चाहिँ मिनिङ डिफर्स के इट डिफर्स भन्नुको मतलब एउटै सोशियो इकोनोमिक इकोनोमिक यानी सामाजिक र आर्थिक स्थिति भएको परिवारहरुको जो एकै किसिमको बिजनेस गर्छन् वा काम गर्छन् उनीहरुको पनि क्वालिटी अफ लाइफ प्रति फरक धारणा हुने भएको भएर चाहिँ हामीले सटिस्फ्याक्सन लेभल एउटै हुँदैन त्यो कारणले गर्दाखेरि यस्तो भएको भनेर बुझ्नु पर्यो हैन सिमिलरली रिच पीपल मे नॉट बी सटिस्फाइड विथ देयर क्वालिटी अफ लाइफ एज दे मे हैव हाई लेभल अफ नीड्स डिजायर्स एन्ड एस्पिरेशंस बट एट द सेम टाइम द पुअर पीपल हु आर passing through hardship of life may be living with the smile on their faces and life with the full of hopes and they are satisfied with that okay this the due to the variation in personal aspirations and perspectives byaktiharuko byaktigat ichha chahana ra sochai ma bhinnata hune bhayeko le quality of life can take different meaning to different people okay tara bhinna bhinnai ichha chahana ra soch ko karan le garda manchhe harule quality of life lai bujhne bhaye pani unharuko bujhai farak bhaye pani yo pani euta फैक्ट हो कि कुनै पनि फैमिली र सोसाइटी को बेटर क्वालिटी अफ लाइफ बेसिक नीड्स लाइक फूड क्लोथ हाउसिंग सिक्युरिटी फ्रेश एयर सेफ ड्रिंकिंग वाटर हेल्थ सर्विसेज एजुकेशन एक्सेट्रा जस्ता कुराहरु सटिस्फाई नगरी प्राप्त गर्न सकिदैन यो बेसिक नीड चाहिँ उनीहरुको पूरा भएकै हुनुपर्छ मतलब क्वालिटी अफ लाइफ को लागि बेसिक नीड फुलफिल भएकै हुनुपर्छ भन्न खोजेको हो मान्छेहरु एस्ता आवश्यकताबाट सन्तुष्ट भएकै हुनुपर्छ साथै फिजिकल मेन्टल सोशियल स्पिरिचुअल नीडहरु पनि बेसिक नीड सँगसँगै पूरा भएको हुनै पर्छ है खाली यी नीडहरु कतिको पूरा भयो त्यसमा चाहिँ सटिस्फ्याक्सन लेभलको कुरा आउँछ के कोही थोरैमा सन्तुष्ट हुन्छ भने कोहीलाई दे लुज वान मोर टु मीट देयर सटिस्फ्याक्सन के त्यसैगरी नर्मल्ली हाम्रो सोच चाहिँ के छ भन्दा पीपल अर फ्यामिली ह्याभिङ स्ट्रङ इकोनोमिक स्ट्याटस यानी आर्थिक रूपले चाहिँ बलियो सम्पन्न हैन त्यस्तो भएको मान्छे ह्याभ हाई क्वालिटी अफ लाइफ एन्ड द पीपल अर फ्यामिली ह्याभिङ लो इकोनोमिक स्ट्याटस have low quality of life tara yesari economic factor lai matrai liye
लिएर क्वालिटी अफ लाइफ मेजर गर्न मिल्दैन के बिकज ओन्ली इकोनोमिक स्ट्याटस इज नट रेस्पोन्सिबल फर गेनिङ क्वालिटी अफ लाइफ. इकोनोमिक स्ट्याटस राम्रो भएको भए पनि आत्मसन्तुष्टि हुन जरुरी छ. इकोनोमिक स्ट्याटसले मात्रै खुसी बनाउने होइन मान्छेहरूलाई हो. इकोनोमिक स्ट्याटस चाहिँ इम्पोर्टेन्ट छ किन भन्दाखेरि जति पनि बेसिक निड्सहरू हुन्छ त्यो पुरा गर्नको लागि इकोनोमिकल निड्सहरू हुन्छ त्यो पुरा गर्नको लागि हामी इकोनोमिकली स्ट्रङ हुनु जरुरी छ. तर त्यसको मतलब इट इज नट ओन्ली द फ्याक्टर रेस्पोन्सिबल फर ह्याप्पिनेस एन्ड टु मेन्टेन क्वालिटी अफ लाइफ इन द फ्यामिली. अब क्वालिटी अफ लाइफ डिफाइन गर्नुपर्दा चाहिँ वी क्यान डिफाइन इट एज द लाइफ स्टाइल विथ द प्रोसेस अफ प्रमोटिङ सेटिस्फ्याक्सन एन्ड ह्याप्पिनेस बाई फुलफिलिङ एभ्री सर्ट अफ निड्स विच एराइज इन लाइफ. यानि गुणस्तर जीवन भन्नाले त्यस्तो लाइफ स्टाइललाई मान्न सकिन्छ जसले सेटिस्फ्याक्सन यानि सन्तुष्टि र ह्याप्पिनेसलाई प्रमोट गर्छ. कसरी भन्दा हाम्रो डे टु डे लाइफमा समय अनुसार एराइज भइरहेको हरेक आवश्यकताहरू पुरा गरेर. त्यस्तै क्वालिटी अफ लाइफको कुरा गर्दा वी डिस्कस्ड अ लट अबाउट ह्युमन निड्स भनेपछि ह्युमन निड्सलाई निड्सहरूलाई पनि फिजिकल विभिन्न क्याटेगोरी छुट्टै आइदिएको छ क्या यसमा. जस्तै फिजियोलोजिकल निड्स, सोसियो कल्चरल निड्स, स्पिरिचुअल निड्स र मेन्टल निड्स एन्ड इमोसनल निड्स भनेर चाहिँ यसरी क्लासिफिक गरिएको छ. वेयर फिजियोलोजिकल निड्स आर अल्सो नोन एज बायोलोजिकल निड्स के. फिजियोलोजिकल निड्सलाई चाहिँ हामीले बायोलोजिकल निड्स पनि भन्छौँ. जस्तै एयर, water, forest, rest and shelter. They are also called basic needs without which we cannot survive and which is also very necessary to attain healthy and quality of life. अर्को छ socio-cultural needs भनेको थिएँ मैले अघि. It is also categorized as a human need. It is the need which gives individual exposure in the community and society like education, transportation, communication, health services, rituals, etc. Okay? This need is also very important for obtaining quality of life. त्यस्तै अर्को छ स्पिरिचुअल निड्स. द निड्स द्याट किप पर्सन्स माइन्ड एट पिस एन्ड रिल्याक्सेसन आर कल्ड स्पिरिचुअल निड्स. यस्तो किसिमको निडले चाहिँ हामीलाई पिस, हार्मोनी भनौँ, आत्मशान्ति र आत्मसन्तुष्टि दिन्छ क्या. जस्तै फ्रिडम टु वर्सिप द गड बाई चोइस, आफ्नो चोइस अनुसारले चाहिँ भगवान्हरूको भगवान्हरू वर्सिप गर्न पाउने होइन, आफ्नो अनुसारले धर्महरू चुज गर्न पाउने. त्यस्तै फ्रिडम टु बिलिभ इन वाट इज राइट, सही गलत छुट्याउन पाउने एउटा त्यो अधिकार होइन. त्यस्तै फ्रिडम टु बिलिभ विदाउट एनी रेस्ट्रिक्सन्स होइन, आफूले चाहिँ जुन जे कुरामा आफूलाई विश्वास छ त्यसमा चाहिँ कसैको दबाब बिना, कसैको रेस्ट्रिक्सन बिना, बन्देज बिना चाहिँ हामीले चाहिँ फ्री भएर चाहिँ आफ्नो सोचलाई चाहिँ कुन कुरामा चाहिँ सही, कुन कुरा सही हो, कुन कुरा गलत हो, केमा विश्वास गर्ने, केमा नगर्ने भन्ने कुरा चाहिँ हामीले आफैले चुज गर्न पाउनु, त्यो पनि एउटा चाहिँ हाम्रो स्पिरिचुअल निड हो. त्यस्तै अनेस्टी भयो एन्ड सो अन के. एन्ड दिस टाइप अफ निड्स हेल्प्स टु एटेन क्वालिटी अफ लाइफ. यदि यी निडहरू पुरा भयो भने यसले पनि सेटिस्फ्याक्सन लेभलमा चाहिँ धेरै असर गर्छ यस्तो किसिमको निड्सले है. त्यस्तै मेन्टल एन्ड इमोसनल निड्स के, जसलाई हामीले साइकोलोजिकल निड्स पनि भन्छौँ है. द निड्स लाइक थट्स, अन्डरस्ट्यान्डिङ, लभ, एफेक्सन, बिलोङ्गिङनेस, आत्मीयता के, अनि अनर, सम्मान, रेस्पेक्ट भन्न खोजेको, रिक्रिएसन, मनोरञ्जन आर कल्ड मेन्टल एन्ड इमोसनल निड्स अर साइकोलोजिकल निड्स एन्ड वी सुड बी सेटिस्फाइड विथ दिस निड्स फर एटेनमेन्ट अफ क्वालिटी अफ लाइफ. अनि हामी यो सबै कुरामा चाहिँ सन्तुष्ट हुनुपर्छ क्वालिटी अफ लाइफ मेन्टेन गर्नको लागि. यी त भयो निड्सहरू, वाट इज क्वालिटी अफ लाइफ होइन, क्वालिटी अफ लाइफ भनेको के हो हामीले कन्सेप्ट डिस्कस गऱ्यौँ. त्यस्तै वी डिस्कस्ड अबाउट द निड्स, निड्स को बारेमा डिस्कस गर्यो. जस्तै क्लासिफिकेसन भनौँ न, क्लासिफिकेसन गऱ्यौँ निड्सहरूको, हामी ह्युमन निड्सहरूको क्लासिफिकेसन पढ्यौँ. त्यस्तै नाउ अब लेट्स मुभ टु एनदर टपिक, त्यो छ निड्स एन्ड इम्पोर्टेन्सेस अफ क्वालिटी अफ लाइफ है. क्वालिटी अफ लाइफ किन इम्पोर्टेन्ट छ, के को लागि आवश्यक छ त हामीलाई भन्दाखेरि, आई विल टेल यु पोइन्ट वाइज ओके. अब सुरुमा छ किन चाहिन्छ त भन्दा, सुरुमा भन्दैछु फुलफिलमेन्ट अफ बेसिक निड. बेसिक निड क्यान, बेसिक निड पुरा गर्नको लागि के. जस्तै बेसिक निड क्यान बी इजिली फुलफिल अफ दोज फ्यामिलीज वेयर दे आर इन्जोइङ क्वालिटी अफ लाइफ. क्वालिटी अफ लाइफ इन्जोय गरिरहेको फ्यामिलीमा बेसिक निडहरू पनि फर स्योर नै फुलफिल भएको हुन्छ के. द फ्यामिलीज ह्याभिङ क्वालिटी अफ लाइफ आर फाउन्ड विथ स्मल फ्यामिली साइज. प्रायः जस्तो
क्वालिटी अफ लाइफ भएको फ्यामिलीमा चाहिँ फ्यामिली साइज सानो हुन्छ, फ्यामिली स्ट्रक्चर सानो हुन्छ भन्नको मतलब फ्यामिली मेम्बर्सहरू थोरै हुन्छ, जसले गर्दाखेरि दिस काइन्ड्स अफ फ्यामिलीज आर क्यापेबल टु फुलफिल अल द बेसिक निड्स लाइक फुड, क्लथ, सेल्टर एज वेल एज अदर निड्स इजिली अफ इच एन्ड एभ्री मेम्बर अफ द्याट फ्यामिली. के फ्यामिली स्ट्रक्चर सानो भएपछि डिमान्डहरू पनि त थोरै हुन्छ नि त, त्यसैले जसले गर्दा लेस इन्कमले पनि फ्यामिली बेसिक निड्सहरू फुलफिल गर्न गाह्रो पर्दैन, सजिलो हुन्छ, सजिलैसँग फुलफिल गर्न सकिन्छ. त्यस्तै एनदर पोइन्ट छ म्यानेजमेन्ट अफ हेल्थ सर्भिसेस, हेल्थ सर्भिसेस गेन गर्नको लागि. जस्तै साउन्ड हेल्थ इज द बेसिक कम्पोनेन्ट अफ क्वालिटी अफ लाइफ. क्वालिटी अफ लाइफको लागि चाहिँ हामी स्वस्थ रहनु, साउन्ड हेल्थ भनेको स्वस्थ रहनु जरुरी छ. गुणस्तर जीवन साउन्ड हेल्थ यानि डिजिज फ्री हेल्थ भन्नु खोजे है बिना पोसिबल नै छैन. भनेपछि द फ्यामिली ह्याभिङ क्वालिटी अफ लाइफ क्यान इजिली एफोर्ड ब्यालेन्स डाइट, हेल्दी सेटलमेन्ट, सिजनल क्लदिङ्स एन्ड सो अन. मतलब क्वालिटी अफ लाइफ भएको फ्यामिलीमा चाहिँ ब्यालेन्स डाइट एफोर्ड गर्न गाह्रो पर्दैन, सेटलमेन्ट यानि बस्नको लागि एउटा स्वच्छ वातावरण भएको ठाउँमा बस्नको लागि चाहिँ उनीहरूलाई गाह्रो पर्दैन, उनीहरूले इजिली एफोर्ड गर्न सक्छ. त्यस्तै सिजन अनुसारको क्लदिङहरूको कुरा आउँछ, यो सबै यिनीहरूले इजिली एफोर्ड गर्न सक्छ. त्यस्तै दे क्यान म्यानेज एक्सर्साइज एन्ड रेस्ट, त्यस्तै बजेट फर रेगुलर हेल्थ चेकअप एक्सेट्रा विच इज एसेन्सियल फर साउन्ड हेल्थ. के साउन्ड हेल्थको लागि यी सबै कुराहरू चाहिँ पुरा हुनु पर्यो, एफोर्ड गर्न सक्ने हुनु पर्यो. भनेपछि क्वालिटी अफ लाइफ स्पेन्ड गरेको फ्यामिलीले यस यी सबै कुराहरू एफोर्ड गर्न सक्ने भएको भएर चाहिँ इट इज भेरी इम्पोर्टेन्ट के फर द म्यानेजमेन्ट अफ हेल्थ सर्भिसेस है. त्यस्तै थ्रीमा नेक्स्टमा छ थ्री नम्बर एटेन्मेन्ट अफ क्वालिटी एजुकेसन, क्वालिटी अफ एजुकेसन पाउनको लागि है. अ फ्यामिली इन्जोइङ क्वालिटी अफ लाइफ युजुअली प्लेस एजुकेसन इन हाई प्रायोरिटी. क्वालिटी अफ लाइफ इन्जोय गरेको फ्यामिलीले चाहिँ एजुकेसनलाई, शिक्षालाई जहिले पनि एकदमै प्राथमिकता दिएको हुन्छ के. सो द मेम्बर अफ दिस टाइप अफ फ्यामिली हेभ गुड एक्सेस टु एजुकेसन, जसले गर्दा उनीहरूमा फ्यामिली प्रब्लम्सहरू वाइजली यानि बुद्धिपूर्वक बुद्धि पुर्याएर भनौँ होइन सल्भ गर्न सक्ने क्यापेबिलिटी हुन्छ. एन्ड दे अल्सो हेभ द एबिलिटी टु गेट द म्याक्सिमम् सेटिस्फ्याक्सन विथ मिनिमम रिसोर्सेस, थोरै स्रोतबाट पनि धेरै सन्तुष्ट अप्टेन गर्न सक्ने एबिलिटी हुन्छ उनीहरूमा, विच हेल्प्स टु मेन्टेन पिस एन्ड हार्मोनी इन द फ्यामिली. परिवारमा चाहिँ पिस र हार्मोनी मेन्टेन गर्नेहरूले हेल्प गर्छ. अब सबैजना सबै फ्यामिली मेम्बर्सहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा सन्तुष्ट हुन सिकेपछि त अनि घरमा झैझगडाको कुरा आउँदैन नि त होइन. सिमिलरली एजुकेटेड फ्यामिली मेम्बरहरू इन्कम जेनेरेटिङ अकुपेसन्स र प्रोफेसन्सहरूमा इन्भल्भ हुन सक्छन् के, जसले सेटिस्फ्याक्सन प्राप्त गर्न मद्दत पुर्याउँछ के बाई फुलफिलिङ देयर निड्स एन्ड डिजायर्स. अनि फ्यामिलीमा सबैको निड्स डिजायर्सहरू फुलफिल भए पनि उनीहरूको सेटिस्फ्याक्सन लेभल पनि त्यही अनुसारले बढ्छ. अनि त्यो भइसकेपछि के हुन्छ त भन्दाखेरि घरमा चाहिँ परिवारमा चाहिँ झैझगडाको माहौल हुँदैन, सबै पिस एन्ड हार्मोनी मेन्टेन हुन्छ भन्न खोजेको है. त्यस्तै फोर नम्बरमा छ इन्भाइरोमेन्ट फर वुमेन इम्पावरमेन्ट. के वुमेन इम्पावरमेन्ट भन्नाले चाहिँ हियर इट मिन्स टु मेक द वुमेन एजुकेटेड, शिक्षित बनाउने, स्किलफुल, सिपयुक्त बनाउने, कन्फिडेन्ट बनाउने होइन इन एभ्री सेक्टर. के वुमेनले अपर्च्युनिटी पाउनु हो भने दे क्यान डेमोन्स्ट्रेट अर सो देयर लिडरसिप क्वालिटी इन कम्युनिटी एन्ड अर्गनाइजेसन एज वेल एज इन पब्लिक अफिसेस. कि उनीहरूलाई चाहिँ अपर्च्युनिटी नपाएर मात्र उनीहरूले आफ्नो क्यापेबिलिटी देखाउन नसक्या हो कि, अपर्च्युनिटी पायो भने उनीहरूले चाहिँ कम्युनिटीमा, अर्गनाइजेसनहरूमा, पब्लिक अफिसेसहरूमा चाहिँ दे क्यान सो देयर लिडरसिप क्वालिटी. तर हाम्रो सोसाइटीमा वुमेनहरूलाई डिस्कसन मेकिङ प्रोसेस इन द एरियाज अफ आर्ट, कल्चर, मेडिसिन, एजुकेसन, ल एन्ड पोलिटिक्स त्यस्तो कुरामा चाहिँ उनीहरूलाई पछाडि राखेको छ के. इट इज प्रिभेन्टिङ वुमेन टु एटेन्ड क्वालिटी अफ लाइफ, जसले गर्दा चाहिँ उनीहरूले चाहिँ अपर्च्युनिटी नपाएपछि के भइरहेछ त भन्दाखेरि उनीहरूलाई क्वालिटी अफ लाइफ एटेन्ड गर्न गाह्रो भइरहेछ. किन भन्दा उनीहरूको सेटिस्फ्याक्सन लेभल मिट भएन नि त त्यो कारणले गर्दा. बट वी सुड किप इन माइन्ड द्याट फ्यामिलीज क्वालिटी अफ लाइफ क्यानट बी रेज इफ वुमेन आर नट इम्पावर्ड. के तर हरेक परिवारले यो बुझ्नु पऱ्यो कि एउटा वुमेन यदि घरमा इम्पावर्ड छैन, उसलाई चाहिँ दबाएर राखेको छ भने चाहिँ त्यो घरमा कहिले पनि क्वालिटी अफ लाइफ मेन्टेन हुन सक्दैन, उनीहरूको फ्यामिली स्ट्याटस, उनीहरूको स्ट्याटस रेज हुन सक्दैन. जेन्डर डिस्क्रिमिनेसन यानि लैङ्गिक विभेदता क्यानट गिभ सेटिस्फ्याक्सन टु अल द इन्डिभिजुअल्स इन द फ्यामिली के, स्पेसली फिमेल्सहरूलाई.
है सो इफ देयर इज क्वालिटी अफ लाइफ देयर इज द इन्भायरमेन्ट अफ वुमेन इम्पावरमेन्ट एज दे हेभ एक्सेस टु एजुकेसन इम्प्लोइमेन्ट डिसिजन मेकिङ प्रोसेस एन्ड सो अन अब यहाँ सबैजना वुमेनहरूले पनि आफ्नो हिसाबले आफ्नो डिसिजन दिन पाउने आफ्नो आफ्नो सोचहरू चाहिँ व्यक्त गर्न पाउने त्यस्तो किसिमको अपर्च्युनिटी पायो एजुकेसन लिने अपर्च्युनिटी पायो उनीहरूले चाहिँ आफ्नो हिसाबले चाहिँ सेल्फ डिपेन्डेन्ट हुनको लागि चाहिँ इन्कम जेनेरेटिङ वर्कहरूमा इन्भल्भ हुन पायो भने उनीहरू पनि त एकदमै सेटिस्फाइड हुन्छ अनि त्यो भइसकेपछि उनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि फ्यामिलीमा क्वालिटी अफ लाइफ मेन्टेन गर्न धेरै नै मद्दत पुऱ्याउँछ क्या भनिन्छ नि त इफ द म्यान इज एजुकेटेड इन अ फ्यामिली हि इज अन्ली द पर्सन हु इज एजुकेटेड इन द्यान फ्यामिली बट इफ द वुमेन इज एजुकेटेड इन अ फ्यामिली देन सी मेक्स होल फ्यामिली एजुकेटेड यो हाम्रो भनाइ एकदमै पपुलर भनाइ पनि छ यो सुन्या पनि होला सो वुमेन इम्पावरमेन्ट इज भेरी इम्पोर्टेन्ट टु मेन्टेन क्वालिटी अफ लाइफ र यो इन्भाइरोमेन्ट प्रोभाइड गर्न चाहिँ कसले कस्तो किसिमको फ्यामिलीमा हुन्छ भन्दाखेरि क्वालिटी अफ लाइफ स्पेन्ड गरिरहेको इन्जोय गरिरहेको फ्यामिलीहरूमा यस्तो किसिमको इन्भाइरोमेन्ट हुन्छ त्यस्तै यो भयो इन्भाइरोमेन्ट फर वुमेन इम्पावरमेन्टको लागि चाहिँ हामीलाई क्वालिटी अफ लाइफ इम्पोर्टेन्ट छ भने जस्तै अर्को फाइभ नम्बरमा छ फेसिलिटिज फर म्याटर्नल एन्ड चाइल्ड वेलफेयर देयर विल बी प्रोभिजन अफ म्याटर्नल एन्ड चाइल्ड वेलफेयर इफ देयर इज क्वालिटी अफ लाइफ एज पिपुल इन्जोइङ क्वालिटी अफ लाइफ हेभ एन एडिक्वेट फ्यामिली इन्कम एज वेल एज म्युचुअल अन्डरस्ट्यान्डिङ एमङ द फ्यामिली मेम्बर्स जसले गर्दा आमा र बच्चाको केयर राम्रोसँग गर्न सकिन्छ किन भन्दा प्रेग्नेन्ट वुमेन र पोस्टनेटल मदर अनि सुत्केरी आमाहरूलाई मोर डाइट मोर केयर रेगुलर हेल्थ चेकअपहरू आवश्यक पर्छ के मोर देन नर्मल पिरियड्स के भनेपछि यी सबै कुराहरू क्वालिटी अफ लाइफ स्पेन्ड गरिरहेको फ्यामिलीमा मात्र एफोर्ड गर्न सक्छन् उनीहरूले मात्र एफोर्ड गर्न सक्छन् एट द सेम टाइम द फ्यामिली ह्याभिङ क्वालिटी अफ लाइफ हेभ द प्रपर एन्ड सफिसियन्ट नलेज एबाउट म्याटर्नल एन्ड चाइल्ड हेल्थ केयर आफ्नो आफ्नो घरमा भएको होइन म्याटर्निटी पिरियड फेस गरिरहेको वुमेनहरू र बच्चाहरूलाई चाहिँ कसरी केयर गर्ने भन्ने कुराको चाहिँ उनीहरूमा सफिसियन्ट नलेज हुन्छ कि त्यो क्वालिटी अफ लाइफ स्पेन्ड रहेको स्पेन्ड गरिरहेको फ्यामिलीको मेम्बर्सहरूमा जसले गर्दाखेरि उनीहरूले म्याटर्नल र चाइल्ड हेल्थ केयर प्रपर भइरहेको हुन्छ त्यो फ्यामिलीमा सो क्वालिटी अफ लाइफ इज भेरी इम्पोर्टेन्ट फर म्याटर्नल एन्ड चाइल्ड वेलफेयर अल्सो के अनि त्यस्तै यो मैले कुरा गरेँ अघि डाइट ब्यालेन्स डाइटहरूको कुरा गरेँ होइन प्रपर रेगुलर हेल्थ चेकअप्सहरूको कुरा गरेँ होइन त्यो हो यो सबै कुरा पनि एफोर्ड गर्न पनि सक्नु पऱ्यो नि त होइन भनेपछि त्यो एफोर्ड पनि क्वालिटी अफ लाइफ स्पेन्ड गरिरहेको फ्यामिली मेम्बरले चाहिँ यो सबै कुराहरू एफोर्ड पनि गर्न सक्छन् के है ओके ठिक छ अब अर्को अपर्च्युनिटी अफ इन्कम जेनेरेटिङ है इन्कम जेनेरेटिङ एक्टिभिटिज एन्ड इम्प्लोइमेन्ट अपर्च्युनिटी अफ इन्कम जेनेरेटिङ एक्टिभिटिज एन्ड इम्प्लोइमेन्ट यानि रोजगारीको अवसरहरू पाउन सकिन्छ के पाउँछ क्वालिटी अफ लाइफको इम्पोर्टेन्स यो पनि एउटा हो फ्यामिली ह्याभिङ क्वालिटी अफ लाइफ क्यान ह्याभ इजी एक्सेस टु एजुकेसन सिमिलरली दे क्यान एटेन नेसेसरी स्किल्स एन्ड ट्रेनिङ्स जसले गर्दा दे क्यान ग्र्याब द अपर्च्युनिटी अफ इन्कम जेनेरेटिङ एक्टिभिटिज एन्ड इम्प्लोइमेन्ट उनीहरूले रोजगारीको अवसरहरू पाउन सक्छन् र यदि उनीहरूले जब पाउन नसके पनि दे क्यान क्रिएट सेल्फ इम्प्लोइमेन्ट एक्टिभिटिज के स्वरोजगारी सृजना गर्न सक्छन् एन्ड जेनेरेट द सोर्स अफ इन्कम फर द फ्यामिली के सो इट इज अल्सो वान अफ द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर अर मोस्ट इम्पोर्टेन्ट थिङ विच वी क्यान गेट फ्रम क्वालिटी अफ लाइफ है यति भयो मैले आई टोल्ड यु सिक्स पोइन्ट्स रिगार्डिङ निड्स एन्ड इम्पोर्टेन्स अफ क्वालिटी अफ लाइफ अब अरू पनि तिमीहरूको तिमीहरूले बुझेर अरू पनि मतलब इम्पोर्टेन्सेसहरू पनि यसमा थप्न सक्छौ यही मात्र गर्नुपर्छ यही मात्रै बुझ्नुपर्छ भन्ने हुँदैन अरूहरू पनि छ आई जस्ट टोल्ड यु फाइभ अर सिक्स ओके ल भाइ बहिनीहरू In today's class, I told you about quality of life and its importances. And in the coming classes, we will talk about elements of quality of life and basis of quality of life. Till then, bye-bye students. See you in the next class. Enjoy your study. अवस्त विद्यार्थी श्रोता आजलाई रेडियो पाठशाला यति नै भोलि फेरि अर्को पाठशाला लिएर आउने नै छौँ रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालय र रेडियो सन्देश 106.9 मेगाहर्जबाट प्रविधिबाट सहयोग गर्नुहुने साथी सुरेश गुरुङलाई धन्यवाद भन्दै रेडियो पाठशालाको सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ नमस्कार